नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राप्रपाका नवनिर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले लिए शपथ। अध्यक्षमा पराजित थापा भने सहभागी भएनन्। फरक ढंगले पार्टी हाँक्ने लिङदेनको दाबी। कांग्रेसमा प्रदेश अधिवेशनको मत परिणाम आउने क्रम जारी। संस्थापन र इतर पक्षबीच प्रतिस्पर्धा जारी। पौडेल पक्षले अझै सकेन सभापतिको साझा उम्मेद्वार तय गर्न। वित्तीय प्रणालीमा तरलता अभाव चुरिँदै जाँदा कर्जा प्रवाहमा समस्या। अन्तर्बैङ्क सापट्टि पाउनै मुस्किल। राष्ट्र बैङ्कको मौद्रिक नीतिका कारण समस्या आएको निजी क्षेत्रको आरोप। भारतको नागाल्यान्ड राज्यमा सुरक्षाकर्मीको गोलीबाट कम्तीमा 13 जनाको मृत्यु, 2 जना घाइते। घटनाको अनुसन्धानका लागि उच्चस्तरीय टोली गठन। र अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जित्यो। कप्तान देव खनालको सर्वाधिक 70 रनको योगदान। सुदूरपश्चिम 113 रनले पराजय। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङदेनले शपथ खुवाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी ईमानदारी पूर्वक पालना गर्दछु भनी नेपाल माता नेपाली जनता र राप्रपा प्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित हुनुभएको थियो भने अध्यक्षमा पराजित निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनुभएको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा राजेन्द्र लिङदेनले बाजी मारेका छन्। तर अन्य पदाधिकारीमा भने कमल थापा प्यानलकै वर्चस्व रहँदा लिङदेनको आगामी कार्यकाल भने त्यति सहज देखिँदैन। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा राजेन्द्र लिङदेनले बाजी मारेसँगै विभिन्न कोणबाट अबको उनको नेतृत्वका विषयमा टीका टिप्पणी हुन थालेका छन्। करिब 1.5 दशक राप्रपाको नेतृत्वमा रहेका राजनैतिक हस्ती कमल थापालाई हराएर विजय हासिल गरेका लिङदेनका लागि अबको कार्यकाल त्यति सहज भने देखिँदैन। किनभने राप्रपाका 149 सदस्यीय केन्द्रीय कमिटिमा महाधिवेशनले पदाधिकारी सहित 149 जनालाई निर्वाचित गरेको छ, जसमा कमल थापा पक्षको वर्चस्व रहेको छ। अध्यक्ष सहित पदाधिकारीको 8 पदमा भएको निर्वाचनमा राजेन्द्र लिङदेन पक्षबाट महामन्त्रीमा धवल शमशेर राणा मात्रै विजयी भएका छन्। त्यस्तै पदाधिकारीमा थापा पक्षबाट उपाध्यक्षमा ध्रुव बहादुर प्रधान र बुद्धिमान तामाङले बाजी मारेका छन्। यता महिला उपाध्यक्षमा कमल थापा समूहकै रोशनी कार्की विजयी भएकी छिन्। महामन्त्रीमा महिलातर्फ लिङदेन पक्षकी अभिनेत्री रेखा थापा पराजित हुँदा कुन्ती शाही विजयी भएकी हुन्। खुल्लातर्फका 2 महामन्त्री मध्ये थापा पक्षका भुवन पाठक र लिङदेन पक्षका धवल शमशेर राणाले जित हासिल गरे। यता नवनिर्वाचित अध्यक्ष लिङदेनले पार्टीलाई अरूको भन्दा फरक ढंगले नेतृत्व दिने दावी गरे पनि अबको बाटो उनका लागि त्यति सहज भने देखिँदैन। तमाम देशभरिका
महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, ठुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न। तपाईहरुको शिर झुक्ने काम गर्दैन। यो आन्तरिक चुनाव हो। कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन। कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद ल्याउनु पर्दैन। सकियो, आजबाट सकियो। कसैले फुलमाला लिएर पनि आउनु पर्दैन। मलाई अब भयो भने प्रज्ञामा पनि ल्याउनु पर्दैन। अब केही पनि ल्याउनु पर्दैन। राजेन्द्रलाई खाना ल्याएर गएन भने, माला लगाएन भने, माला बोकेर गएको देखेन भने मलाई चाहिँ नराम्रो ठान्छ कि त्यो केही गर्नु पर्दैन। तपाईँहरूले गर्नुपर्ने काम गरिसक्नु भएको छ। यति गर्नु पर्थ्यो। केही गर्नु पर्दैन, केही जुलुस लाउनु पर्दैन, केही नारा लाउनु पर्दैन। फेरि भन्छु, माला बोकेर आउनु पर्दैन। तपाईँ राजेन्द्र लिङ्गदेनसँग 227 मध्ये पराजय भोगेका थापाले सामाजिक सञ्जालबाटै चित्त दुखाइ पुगेका छन्। पराजित भएपछि लिङ्गदेनलाई बधाई दिँदै थापाले पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको आरोप लगाउन भ्याए। यद्यपि उनले पराजयलाई भने सहर्ष स्वीकार गर्ने बताएका छन्। 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो भन्दै उनले गुनासो समेत गर्न भ्याए। एजेन्डाको मूल संवाहकलाई राजाले राजनीतिक रूपमा समाप्त पार्न खोजेको भन्दै उनले आपत्ति जनाए। थापाको हारपछि जे जस्तो असन्तुष्टि देखिए पनि अध्यक्षमा पराजित बनेका थापालाई पनि सँगै मिलाएर अगाडि बढ्ने नयाँ नेतृत्वको रणनीति देखिन्छ। उहाँहरूको हाम्रो आग्रहहरूको उत्कृष्ट जुन उहाँको योग्यता छ, त्यो योग्यतालाई अगाडि बढाएर उहाँहरूको सुझाव, निर्देशन र सल्लाहमा यो पार्टीलाई हामी अगाडि बढाउँछौँ। अब कार्यकर्ताले जुन निर्णय गरिदिएको छ, त्यो निर्णयलाई सहर्ष स्वीकार गरेर सबै जितेको हाम्रो अग्रजहरूलाई पनि समेटेर हामी अगाडि बढ्छौँ। यस्तै पूर्व युवराज्ञी हिमानी शाहले पनि लिङ्गदेनलाई सच्चा राष्ट्रवादी नेता भन्दै बधाई शुभकामना दिएकी छिन्। हिमानीको ट्विटले पनि लिङ्गदेनलाई दरै समर्थन रहेको जनाउँछ। लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचनमा हुने हार र जितलाई स्वाभाविक मानिन्छ, तर कमल थापाले हारलाई विभिन्न बहानामा स्वीकार गरेका छन्। यस्तै राप्रपाको नेतृत्वमा थापा जस्तो हस्तीलाई हराउँदै बाजी मारेका लिङ्गदेनका पार्टीलाई आगामी निर्वाचनमा पनि अस्तित्व जोगाउने गरी अगाडि बढाउन भने त्यति सहज देखिँदैन। स्थापनाको 31 वर्षपछिको राप्रपाको नेतृत्व संस्थापक पक्षबाट युवा पुस्तामा सरेको छ। अध्यक्षमा पराजित भएपछि कमल थापाले राजेन्द्र लिङ्गदेनमाथि शीतल निवासको आशीर्वाद पाएको आरोप लगाएका छन्। एजेन्डा र पार्टी आफ्नो वीरता ठान्ने थापाबाट लिङ्गदेनले हिम्मतका साथ चुनाव लडेरै नेतृत्व हत्याएका छन्। राप्रपामा लिङ्गदेनको यो उदयबाट अरू युवा नेताले के सिक्ने त? एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा राजेन्द्र लिङ्गदेनले खुट्टो घुमाएपछि यसको विभिन्न कोणबाट चर्चा सुरु भएको छ। उनको विजयलाई सामान्य व्यक्तिदेखि विश्लेषक तथा अन्य ठूला दलका नेताहरूले समेत महत्त्वका साथ हेरेका छन्। लिङ्गदेनमाथि शुभकामना र बधाईको ओइरो छ। राप्रपाको इतिहासमा मात्र होइन, सत्तामा धेरै पुग्ने केही पार्टीहरूको नेतृत्वमै पहिलो पटक जनजाति निर्वाचित भएका छन्। यति मात्र होइन, आफूलाई निष्ठाको पर्याय विकास अभियन्ताको रूपमा परिचित गराउन चाहने लिङ्गदेनको जितले जीवनको अन्तिम क्षणसम्म पार्टी नेतृत्व र सत्ताका लागि मरिहत्ते गरिरहने नेपाली राजनीतिको एउटा प्रवृत्तिको हार भएको छ, जुन नेपाली राजनीतिमै नयाँ उदाहरण बनेको छ। नेपाली राजनीतिमा दोस्रो वा तेस्रो भनिएको पुस्ता पहिलो पुस्ताको नेताको हनुमानगिरीमै रमाउने गरेको छ। चाहे एमालेमा होस् या माओवादी या त काङ्ग्रेस नै। बाहिर भाषण गर्ने तथा अब युवामा नेतृत्व आउनुपर्छ भन्नेहरूले कहिल्यै यस्तो हिम्मत देखाउन सकेका छैनन्। यो परिस्थितिमा लिङ्गदेनको अध्यक्षमा उम्मेदवारी एउटा साहस थियो भनेर विश्लेषण गर्नेहरू पनि छन्। उनको विजयले नेतृत्व परिवर्तनको आकांक्षा राख्ने युवा पुस्ताका लागि एक सुखद सन्देश दिएको उनीहरू बताउँछन्। राजेन्द्र लिङ्गदेनजीको जहाँसम्मको विजयको प्रश्न छ, यसले दुईटा अर्थ जनाउँछ। एउटा, कमल थापाजी 14-15 वर्षदेखि राप्रपाको अध्यक्ष भएर विभिन्न पदमा विराजित व्यक्ति हुनुहुन्छ। उहाँ राप्रपाका कार्यकर्ताहरूले सम्झे। दोस्रो कुरो के छ त भन्दाखेरि राजेन्द्र लिङ्गदेनजी एउटा नयाँ प्रतिभा भए हुनाले उहाँले केही गर्नुहुन्छ कि भन्ने आशा राखे।
थापा चतुर राजनीतिक खेलाडी त हुन् नै, समकालीन नेपाली राजनीतिमा क्षमता भएका राजनीतिज्ञ पनि हुन्। बारम्बार सत्ता भोग गरेका उनी सत्ताका लागि जे पनि गर्न तयार र जोसँग पनि मिल्न तयार भएकै कारण मुसा प्रवृत्तिकै उपाधि समेत पाएका छन्। तर लिङ्गदेनले यसैलाई मुद्दा बनाए। थापाकै नेतृत्वमा राप्रपा अघि बढ्न नसक्ने विश्वास दिलाउन सफल भए। थापालाई राजतन्त्र वा हिन्दूमा राज्य होइन सत्ता चाहिएको हो भन्ने मत बलियो बन्दै गयो। राजतन्त्र स्थापनाको एजेन्डालाई थापाले राम्ररी बोकेर नहिँडेको भन्दै दरबार निकटहरूमा पनि एक प्रकारको मोहभङ्ग भएको थियो। यो कुरालाई लिङ्गदेनले उठाए। उनले चर्को स्वरमा कसैको विरोध गरेनन्। आफूहरूले पनि त्यो असफलताको नैतिक जिम्मेवारी लिने भन्दै मिठो स्वरमा उनले भने, यो पल्ट नेतृत्व मलाई दिनुहोस्, म यो आँट गर्छु। पूर्व नेतृत्वमा कहाँ कहाँ समस्या थियो भनेर तथ्यपरक आलोचना गरेका उनले आफ्नो एजेन्डामा दृढ भएर लाग्ने बताए। यति मात्र होइन, पुस्तान्तरण के हो आफ्नो दलबाट सिक्न समेत अन्य दललाई सन्देश समेत दिएका छन्। काङ्ग्रेसहरू एमालेहरू काङ्ग्रेस एमालेमा भएका मेरा पुस्ताका मेरा दौतरी अरू साथीहरूले पनि मेरो कुरा अहिले सुनिराख्नु भएको होला। मेरो अहिले पनि कुरा भइराखेको छ योगेश भट्टराईहरूसँग, रामकुमारी झाँक्रीहरूसँग, रामहरि खतिवडाहरूसँग, अरूहरूसँग कुरा भइराखेको छ। यो पुस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा त त्यहाँ हो सबभन्दा बेसी उठेको। तर कसैले आँट गर्न सकेन। हामीले सल्लाह गर्यौं, डाक्टर धवल शमशेर राणा र अरू थुप्रै साथीहरू हुनुहुन्छ। यो चोटि हामीले हाम्रो नेतृत्वलाई आग्रह गरौं, अध्यक्षत्रयलाई अनुरोध गरौं, सल्लाहबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व हस्तान्तरणको सिलसिला प्रारम्भ गर्नुपर्छ। त्यो राप्रपामा हुने नेतृत्व हस्तान्तरण केवल राप्रपामा मात्रै होइन, त्यसको प्रभाव देशको अन्य राजनीतिक पार्टीहरूमा र देशको राजनीतिमा समेत यसले प्रभाव पार्छ। लिङ्गदेनको जितसँगै राप्रपाको नेतृत्व संस्थापकबाट सिधै तेस्रो तहमा पुगेको छ, जुन हिम्मत अन्य दलको यो तहका नेताहरूले गरेका छैनन्। तर लिङ्गदेनसँग चुनौती पनि धेरै छन्। पदाधिकारीमै अल्पमतमा परेका उनलाई एजेन्डा स्थापित गर्नु छ। अहिले पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओली हिन्दू धर्मका नाममा मत तान्न प्रयास गरिरहेका छन्। कङ्ग्रेसमा पनि हिन्दू राज्य हुनुपर्ने मत राख्ने नेता छँदैछन्। यो लिङ्गदेनका लागि चुनौतीको विषय हो। यदि यसमा पनि उनी खरो उत्रिए भने नेपाली राजनीतिमा उनी नयाँ उदाहरणका रूपमा स्थापित हुनबाट कसैले रोक्न सक्दैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले म ठुलो हुँ भन्ने भाव नराख्न पार्टीका नवनिर्वाचित नेतृत्वलाई आग्रह गर्नुभएको छ। आज राजेन्द्र लिङ्गदेन नेतृत्वको नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ तथा प्रमाणपत्र वितरण समारोहमा बोल्दै निवर्तमान अध्यक्ष लोहनीले नेता हुने बित्तिकै म ठुलो भएँ भन्ने भावना पालन नहुने बताउनु भएको हो। उहाँले पार्टीको विधि, पद्धति, दृष्टिकोण र दर्शनमा बाँधिएर पार्टीलाई मुलुक हाँक्न सक्ने बनाउन पार्टीभित्र सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। उहाँले नयाँ नेतृत्वले पार्टीका अग्रजहरूको सम्मान गर्दै अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताले नेताको सम्मान गर्ने र पार्टीको आदर्शप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने, यो नयाँ संस्कार, यो प्रजातान्त्रिक संस्कार, यो विधि हामीले पार्टीमा संस्थागत गरेर जानुपर्ने अबको चुनौती हो। मित्र, हामी बनाउन सक्छौं। यो देश बनाउन धेरै गाह्रो छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले, म भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा, यस्ता नवयुवकहरूको हातमा यो राष्ट्रको सत्ता जाने हो भने 5 वर्षमा हामी रूपान्तरण गर्न सक्छौं। नेपाललाई कहाँबाट कहाँ पुर्याउँछौं। त्यो शक्ति छ हामीमा, त्यो आँट छ हामीमा, त्यो भिजन छ हामीमा, त्यो दृष्टिकोण छ हामीमा, हामी सक्छौं। निवर्तमान अध्यक्ष लोहनीले राप्रपालाई मुलुकको भरपर्दो प्रजातान्त्रिक शक्तिका रूपमा स्थापित गराउँदै अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो।
पहिलो पटक संघीयताको अभ्यास गरेको नेपाली कांग्रेसमा प्रदेशको नेतृत्वका लागि सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला समूहबीच प्रतिस्पर्धा भयो। अधिकांश प्रदेशको नेतृत्व चयनसँगै अबको कांग्रेस केन्द्रीय नेतृत्वका लागि समेत प्रारम्भिक नतिजा बाहिरिएको छ। एक रिपोर्ट। शनिबार निर्वाचन सम्पन्न भएका प्रदेशमध्ये सुदूरपश्चिमको सभापतिमा संस्थापन पक्षका वीरबहादुर बलाएर निर्वाचित भए। उनले संस्थापनेतर पक्षका नारायण दत्त मिश्रलाई पराजित गर्दा देउबा निकट प्यानल नै विजय भयो। देउबा नेतृत्वको संस्थापन पक्षबाटै चुनाव लडेका ललित जङशाही कर्णाली प्रदेशको सभापतिमा निर्वाचित भए। पौडेल पक्षका भूपेन्द्र जङशाही र उपसभापति विमलेन्द्र निधि पक्षधर मोतीराज बमलाई शाहीले पराजित गर्दा पदाधिकारीमा समेत संस्थापनकै वर्चस्व छ। तर संस्थापनलाई पछि पार्दै गण्डकीमा भने पौडेल पक्ष हाबी भएको छ। देउबा निकट अर्जुन प्रसाद जोशीलाई हराउँदै पौडेल पक्षका शुक्रराज शर्मा सभापति बनेका छन्। यहाँ संस्थापनले मात्र एक उपसभापति जितेको छ। यो रिपोर्ट तयार पार्दासम्म लुम्बिनी, बागमती प्रदेश 2 र 1 को नतिजा सार्वजनिक भएको छैन। सम्भाव्यतालाई हेर्दा बागमतीमा देउबा सुरक्षित जस्तै छन् भने प्रदेश 2 मा समेत देउबा पक्षको बलियो सम्भावना छ। लुम्बिनी र प्रदेश 1 मा कडा प्रतिस्पर्धा चलिरहेको छ। हाम्रो पार्टी भित्र आन्तरिक लोकतन्त्र संस्थागत गर्नु छ। हाम्रो पार्टी लोकतान्त्रिक तरिकाबाट चल्नु छ। हाम्रो पार्टी सिद्धान्त र आदर्श अनुसार चल्नु छ। 16 जिल्लाको अधिवेशन गर्न बाँकी नै रहेका बेला सभापति देउबा पक्षले 31 जिल्लाको नेतृत्व हत्याएको छ। पौडेल पक्षले 27 जिल्लाको नेतृत्व पाउँदा सिटौला पक्ष 3 जिल्लामा विजय भएको छ। कतिपय जिल्ला र प्रदेशमा संस्थापन र सिटौला समीकरण सहित चुनावमा होमिएका छन्। प्रदेशमा समेत देउबा सिटौला समीकरणले अग्रता लिएको छ, जुन पौडेल पक्षका लागि चुनौतीको विषय हो। साझा उम्मेद्वार बनाएर देउबा विरुद्ध उभिने प्रतिबद्धता गरेको पौडेल पक्षमा 4 प्रमुख दावेदार बीच सहमति नहुँदा देउबालाई थप सहज देखिएको छ। शेरबहादुरले जित्ने कुरा स्वतः सिद्ध नै छ। अब उनीहरू शेरबहादुरलाई जिताउन चाहन्छन् कि आफू जित्न चाहन्छन्? यदि आफू जित्न चाहेको हो भने सर्वसम्मत उम्मेदवार बन्नु पर्यो, होइन भने त निर्वाचनै नगरे हुन्छ, शेरबहादुरलाई टिको लगाइदिए हुन्छ, कुरा सिद्धि। प्रमुख 4 दावेदार बीच एकले अर्कोलाई छोड्न तयार नभएपछि महाधिवेशन आउन एक साता मात्र बाँकी रहँदासम्म पौडेल पक्षको उम्मेद्वार टुङ्गिएको छैन। नेताहरू बीच सहमतिको संकेत नदेखिएपछि उम्मेद्वार छनौटको विषयलाई जिल्ला सभापतिमा छोड्नुपर्ने विकल्प महामन्त्री शशाङ्क कोइरालाको छ, जसमा अन्य नेताहरू सहमत देखिँदैनन्। त्यसबाहेक जिल्ला र प्रदेशको प्रारम्भिक नतिजाले देउबा पक्षलाई थप सहज र सुरक्षित बनाउँदै लिएको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पार्टीका महाधिवेशनदेखि आम निर्वाचनसम्म राजनीतिक दलहरूले अपारदर्शी रूपमा खर्च गरिरहेका छन्, तर स्रोत खुलाएको भने कतै देखिँदैन। एक रिपोर्ट। बीपीको सिद्धान्त र गणेशमानको त्यागबाट उठेको नेपाली कांग्रेसमा शेरबहादुर देउबासम्म आइपुग्दा आजभोलि धनवान र बलवानको चल्छ। किनकि आस्थालाई धरोहर बनाएर बाँचेका र कुनै आर्थिक बन्दोबस्ती नभएकाहरूका लागि राजनीति टिप्न नसकिने आकाशको फल जस्तै बनेको छ। शनिबार गण्डकी प्रदेश अधिवेशनका लागि उम्मेदवारी शुल्क नै लाख बराबर तोकियो। सभापतिका उम्मेद्वारले दस्तुर बापत नै 91,000 बुझाए। उपसभापतिका दावेदारले 61,000, महामन्त्रीले 51,000, सहमहामन्त्रीले 41,000 र सदस्यका लागि 31,000 दस्तुर निर्धारण गरिएको सूची नै सार्वजनिक भयो, जसले प्रजातान्त्रिक पार्टीको पुँजीवादी शैली झल्काइरहेको थियो। शुभचिन्तकहरूसँग सोही इच्छा अनुसार दिने यो जुन छ नि हामीलाई चन्दादाताहरू उहाँहरूबाट पनि प्राप्त हुन्छ। कसैसँग जोड जुल्म केही गर्न पर्दैन। उस्तै शैली दरबारिया पार्टी राप्रपाको महाधिवेशनमा समेत देखिएको छ। शुक्रबार उम्मेदवारी मनोनयनका क्रममा अध्यक्षका उम्मेद्वारले 1 लाख दरखास्त दस्तुर बुझाए। उपाध्यक्षका लागि 75,000, महामन्त्रीमा 50,000 र केन्द्रीय सदस्यमा उम्मेदवारी दिन 15,000 दस्तुर बुझाउनु पर्ने नियम नै बनाइएको थियो। भर्खरै महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले चितवनमा गरेको अरबौं खर्चले राजनैतिक क्षेत्रको मतिङ्गल नै हल्लिएका बेला अन्य पार्टीले समेत दस्तुर नै लाखौं तोकिदिएपछि नेपालका पार्टी कोही भन्दा कोही कम छैनन् भन्ने पुष्टि गरेको छ।
पैसा चाहिँ यो पार्टीको सबभन्दा धेरै पैसा कहाँबाट आउँछ भने यिनीहरूले आफूलाई चाहिँ श्रमिक कुल्ली किसान र मजदुरको पार्टी भन्छन्, तर यो शोषण गर्ने कुरा चाहिँ किसान र मजदुरबाटै यिनीहरूले त्यो पैसा ल्याउँछन्। महाधिवेशनका लागि एमाले करिब 5 लाख नेता कार्यकर्ता चितवन झारेको थियो। उद्घाटनदेखि महाधिवेशन सकिदासम्मको 5 दिने अवधिमा करिब 10,000 नेता कार्यकर्ता सौराहाका महँगा होटलमा बसेका थिए। महाधिवेशनकै अवधिमा करिब 3 अर्बको कारोबार भएको त व्यापारीहरूले निष्कर्ष नै निकालेका छन्। करिब 8.5 करोड रुपैयाँ कार्यकर्ताबाट उठे पनि अन्य खर्चको स्रोत के हो बाहिर आएको छैन। कम गरेका छन् यिनीहरूले, राष्ट्र दोहन गरेका छन्, राष्ट्र भक्षण गरेका छन्, ब्रह्म लुट गरेका छन्। त्यो कुरा हाम्रो अगाडि छर्लङ्गै छ। तपाईँको एउटा छैन मजाले ऊ दिँदाखेरिमा, एउटा काम दिँदाखेरिमा बार्गेनिङ गरेर 70 करोड त दिन पर्यो नि त हामीलाई भनेर उसले गरेको, उसले रेकर्ड गरे हुनाले नै आयो। यस्तै तामझाम सहितको खर्च एक सातापछि महाधिवेशन गर्न थालेको नेपाली कङ्ग्रेसमा समेत हुनेछ। अहिले पनि प्रदेश अधिवेशन चल्दै गर्दा कङ्ग्रेसले एक सातादेखि नेता कार्यकर्ता होटलमै पालेर राखेको छ। अबको करिब 4-5 सातापछि माओवादी केन्द्रले समेत राष्ट्रिय सम्मेलन गर्दैछ। सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै उठेको माओवादी पनि खर्चका मामिलामा कमजोर छैन। न खर्चको स्रोत न खर्चको विवरण देखाउनु पर्ने, न कसैलाई पारदर्शिता चाहिने, निर्धक्कसँग जति पनि खर्च गर्न पाइने, हुनेले पैसाकै बलमा चुनाव जितिदिने, नहुनेले सैद्धान्तिक र वैचारिक रूपमा बलियो भए पनि राजनीतिमा निर्बल भएर पाखा लाग्नुपर्ने अहिलेको राजनीतिक संस्कार छ। पार्टीका महाधिवेशनदेखि आम निर्वाचनसम्मै करोडौँदेखि अर्बौँसम्म खर्च गर्नुपर्ने भएको छ। अबको करिब 6 महिनापछि मुलुक निर्वाचनमा होमिँदैछ। नेताहरूले आर्थिक जोहोदेखि व्यापारी लक्षित गतिविधि अहिलेदेखि नै सुरु गरेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आज सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अघि बढे मात्रै सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था क्रमशः सुधारोन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहनु चिन्ताको विषय भएको बताउनु भयो। दुवैको उत्तिकै सक्रियता आवश्यक पर्दछ। यस मान्यतालाई सबै क्षेत्रबाट गहिरोसँग आत्मसात गर्दै र गराउँदै अगाडि बढ्न सक्दा नै हामी सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्दछौँ। राष्ट्रपति भण्डारीले वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूल र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। अब बाँकी समाचार। शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण आउन सक्नेतर्फ सचेत रहन आग्रह गर्दै समितिकै सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्य र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिनुभयो। अब खोपलाई छिटोभन्दा छिटो जनताका पुर्याउने कुरा, लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ थोरै अब यो ज्येष्ठ नागरिकको विषयमा पनि कुरा उठ्यो। यो चाहिँ ज्येष्ठ नागरिकको विषयमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले
घर घरै गएर लगाउने व्यवस्था गर्दा पनि राम्रो हुन्छ, किनकि थोरै हुन्छ, स्वास्थ्यकर्मीहरू छ, त्यो क्रमशः त्यस्तो गर्दाखेरि सजिलो हुन्छ। सभापति घरतीले अहिले राजनीतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 7,995 र एन्टिजेन विधिबाट 2,751 जनामा परीक्षण गर्दा 205 जनामा संक्रमण देखिएको हो। यस्तै थप 436 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 रहेको छ। अब पालो आर्थिक समाचारको। वित्तीय प्रणालीमा तरलता अभाव निरन्तर चर्किन थालेको छ। चालु आर्थिक वर्षका अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। एक रिपोर्ट। पछिल्लो समय तरलता अभाव चर्किएकाले बैंकहरूको कर्जा निक्षेप अनुपात सीडी रेशियो 97% पुग्न थालेको छ भने औसत रेशियो नै 91% पुगिसकेको राष्ट्र बैंकले बताएको छ। अहिले दर्जन भन्दा बढी वाणिज्य बैंकहरूको कर्जा निक्षेप अनुपात 90% भन्दा माथि छ। वित्तीय प्रणालीमा तरलता अभाव चर्किएर बैंकहरूले नियमित कायम गर्नुपर्ने 3% अनिवार्य तरलता अनुपात समेत कायम गर्न सकेका छैनन्। बैंकहरूले तरलता अनुपात कायम गर्न समेत राष्ट्र बैंकबाट निरन्तर सापटी लिएर व्यवस्थापन गर्न बाध्य भएका छन्। राष्ट्र बैंकका अनुसार गत मंगलबार मात्रै बैंक तथा वित्तीय संस्थाहरूले 54 अर्ब 55 करोड रुपियाँ स्थायी तरलता सुविधा एसएलएफ सापटी लिएर सीआरआर कायम गरेका छन्। तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले अन्तर्बैंक सापटी पाउन समेत मुस्किल भएको छ भने अन्तर्बैंक ब्याजदर समेत बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कर्जा प्रवाह आयात अत्याधिक रूपमा बढेकाले वित्तीय प्रणालीमा तरलताको अभाव भएको बताए। आफूसँग प्राप्त स्रोत अथवा मसँग भएको साधन भन्दा मैले अधिक कर्जा प्रवाह गरेँ, त्यो कारणले गर्दा तरलताको असहजता सृजना भयो। एउटा कुरा भने, अर्को कुरा के हो भने विगत चाहिँ नै यो 3 महिना अथवा 4 महिनाको तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो त्यो निर्यात पनि बढेको छ, आयात उल्लेख्य रूपमा बढेको छ र हाम्रो रेमिटान्स आप्रवाह केही मात्रामा घटेको छ हैन। यी सबैले गर्दा के हो भने हामी आयातको भुक्तानी गरिरहेका छौँ। हामीसँग भएको डलर विदेशीको छ। हामी 4 महिनामै एग्रेसिभ क्रेडिट ग्रोथ गर्यौँ। त्यो एग्रेसिभ क्रेडिट ग्रोथ गरेको कारणले पनि तरल दरमा असहजता आछ। यता योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले गत मंगलबार नेपाल आर्थिक पत्रकार समाजको रजत जयन्ती कार्यक्रममा सम्बोधन गर्दै अहिले वित्तीय प्रणालीमा तरलता संकट आउनु बैंकहरूले मन लागि ब्याजदर परिवर्तन गर्नुभएको संकेत गरे। उपाध्यक्ष डाक्टर पौडेलले नेपाल राष्ट्र बैंकको मुख्य भूमिका वित्तीय स्थिरता कायम गर्नुभएको बताए। इन्फ्लेसन स्टेबल होस् त्यो हो उहाँहरूलाई हामीले दिएको फ्रिडम दिएको छौँ, अटोनोमी दिएको छौँ हैन। तर उहाँहरूको रिस्पोन्सिबिलिटी के छ भन्दाखेरि यो स्टेबिलिटी लिएर आउनु भनेर। र अहिले गभर्नर साहबसँग पनि मेरो बेला बेलामा कुरो भइरहेको छ इन्फर्मल्ली, त्यसैमा स्ट्राइभ गर्नुहोस् भन्ने अब मेरो नि सल्लाह त्यही हुन्छ र उहाँले नि त्यही मेहनत गरिराख्नु भएको छ हैन। किनभने उद्योगीहरूलाई चाहिँ इन्ट्रेस्ट रेट मन लागेको बेला 8 बाट 14% पुर्याउने, त्यहाँबाट फेरि 8 मा ल्याउने, 7 मा ल्याउने, 6 मा ल्याउने भन्ने कुरो सही हुन सक्दैन। नम्बर 1। नम्बर 2 के भने अब सधैँ तपाईँले सरकारले चाहिँ के भन्छ सरकारले गरेको खर्चकोलाई उहाँहरूले देखाउनुहुन्छ हैन। सरकारले खर्च यसरी गर्छ भने त अलमोस्ट प्याटर्न भइसक्यो। त्यस्तै उक्त कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सीडी रेशियोका कारण तरलता अभावमा समस्या देखिएको बताए। अहिले जुन सरकारले लक्ष्य लिएको छ 7%, त्यो 7% तब मात्र यो प्राप्ति हुन सक्छ जब हामीले तरलता व्यवस्थापन गर्छौं। अघि मेरा पूर्ववक्ताहरूले पनि भनिसकेका छन्, सीडी रेशियोको कुरा उठाउनु भयो। हामी यो प्राविधिक सब्जेक्टमा हामी राष्ट्र बैंकलाई नै छोड्न चाहन्छौँ। हामी एउटा कुरा मात्रै निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छौँ भने
हामीलाई तरलता उपलब्ध गराइदिनुस् सुपथ मूल्यमा। व्यवसाय तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले तरलता अभाव राष्ट्र बैंकको मौद्रिक नीतिको कारण बन्दै गएको बताए। कि त चाहिँ सिडी रेसियो विगत गएको वर्ष जस्तै 85%मै कायम गर्नु पर्यो, किनभने त्यसमा बैंकलाई भएको आफ्नो कोर क्यापिटलबाट पनि उसले इन्भेस्ट गर्ने मौका पाउँछ भनेदेखि, अन्यथा यो सिडी रेसियोलाई 90 को ठाउँमा 95 गरिदियो भने तरलताको चाहिँ जुन अभाव छ मुलुकमा केही सुधार हुन्छ र चाहिँ अहिले जुन हामी घरमै बसिरहेछौँ, बैंक ब्याज कोभिडकै उसमा छौँ, निरोगी नेपाल नै छौँ हामी, अलिअलि चलायमान मात्र भएको अवस्था छ हैन। र चाहिँ यो ब्याज दर चाहिँ घर बस्दा बस्दै 2-3% यो चाहिँ सिडी रेसियो 90% गर्दाखेरि ब्याज दर बढेको अवस्था छ। यसले चाहिँ राष्ट्र बैंकले पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल चेम्बरको तर्फबाट हामीले चाहिँ आफ्नो सुझाव पनि पेश गरिसकेका छौँ। 4 महिनाभन्दा अगाडिदेखि वित्तीय प्रणालीमा देखिएको तरलता अभावले कर्जा प्रभावमा समस्या निम्त्याएको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाले निक्षेप बढाउनका लागि जथाभावी रूपमा ब्याज दर परिवर्तन गरिरहेका छन्। तर पछिल्लो पटक राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन नै जारी गरेर ब्याज दरको सीमा तोकिदिएको छ। साताको पहिलो दिन आज शेयर बजारमा मापक नेप्से परिसूचकमा भारी अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 2 सातादेखि निरन्तर रूपमा गिरावट आइरहेको छ। आज नेप्से परिसूचक 72.32 अङ्कले घटेर 2513.87 अङ्कमा झरेको छ। आज कारोबारमा आएका 226 कम्पनीको 89,20,000 किता सेयर 4 अर्ब 9 करोड 7,65,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.9%, फ्लोट इन्डेक्स 3.15% र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.73%ले घटेको छ। आज 13वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 4.54% घटेको छ। आज समग्र शेयर बजार ओह्रालो लागे पनि न्यादी पावरको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको नागाल्यान्ड राज्यमा भारतीय सुरक्षाकर्मीको गोलीबाट कम्तीमा 13 नागरिकको ज्यान गएको छ। नागाल्यान्डको मोन जिल्लास्थित तिरु र ओटिङ गाउँ नजिकै सुरक्षाकर्मीको गोली लागेर 13 नागरिक मारिएका हुन्। उक्त घटनामा 1 जना सिपाहीको मृत्यु भएको भारतीय सेनाले जनाएको छ। सो घटनामा आफ्नो सिपाहीको मृत्यु भएपछि सेनाले तत्काल छानबिनको आदेश दिएको छ। त्यहाँको राज्य सरकारले घटना लगत्तै अनुसन्धानका लागि उच्चस्तरीय टोली पठाइसकेको बताएको छ। सुरक्षाकर्मीको गोली लागेर अन्य 2 नागरिक घाइते भएको बताइएको छ। नागाल्यान्डका मुख्यमन्त्री नेप्यू रियोले आइतबार दुर्भाग्यवश भएको सो घटनाप्रति दुःख व्यक्त गरेका छन्। अब खेलकुद समाचार। वाइवाई अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले हात पारेको छ। टियु क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गर्दै लुम्बिनीले उपाधि कब्जा गरेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28.3 ओभरमा अल आउट हुँदै केवल 79 रनमा सीमित भयो। लुम्बिनीका लागि कप्तान देव खनालले सर्वाधिक 70 रनको योगदान गरे। यस्तै सुदूरपश्चिमका लागि लोकेश बमले सर्वाधिक 25 रनको योगदान दिए। राउन्ड रोबिनको आधारमा भएको खेलमा 7वटै प्रदेशको सहभागिता रहेको थियो। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राप्रपाका नवनिर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले लिए शपथ। अध्यक्षमा पराजित थापा भने सहभागी भएनन्। फरक ढंगले पार्टी हाँक्ने लिङदेनको दावी। कांग्रेसमा प्रदेश अधिवेशनको मत परिणाम आउने क्रम जारी। संस्थापन र इतर पक्षबीच प्रतिस्पर्धा जारी। पौडेल पक्षले अझै सकेन सभापतिको साझा उम्मेद्वार तय गर्न। वित्तीय प्रणालीमा तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या। अन्तर्बैङ्क सापटी पाउनै मुस्किल। राष्ट्र बैङ्कको मौद्रिक नीतिको कारण समस्या आएको निजी क्षेत्रको आरोप। भारतको नागाल्यान्ड राज्यमा सुरक्षाकर्मीको गोलीबाट कम्तीमा 13 जनाको मृत्यु, 2 जना घाइते। घटनाको अनुसन्धानका लागि उच्चस्तरीय टोली गठन। र अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जित्यो। कप्तान देव खनालको सर्वाधिक 70 रनको योगदान। सुदूरपश्चिम 113 रनले पराजय। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।